यो 38,300 निकै राम्रो काम अझै राम्रो गर्नु होला एकदम हजुरलाई पनि भगवानले साथ दियोस् हजुरको होल टिमलाई चाहिँ राम्रो होस् उहाँहरूलाई नि सबैलाई थाहा छ मैले कति दुःख गरेर हुर्काएको हो भनेर मैले लेबर कामदेखिबाट लिएर सारा दुःखहरू गरी गरिकन मैले हुर्काएको मेरो छोराहरूलाई तर पनि अब आज छोराले चाहिँ एउटा तर मेरो छोरा त केटीको कारणले मात्रै होइन कि जब त उनीहरूले गाँजा खान्छ डस खान्छ भनेर लिएर चौकीमा पिटाएको कारणले गर्दा पनि आज मेरो छोरोले बिस सेवन गर्नलाई बाध्य भएको उसलाई मैले कसरी मुख देखाउनु भन्ने भएर कति जति छ यसमा चाहिँ के भन्नु मिल्छ 29 छ अनि हामीले अझै उठाउने भन्ने बसेछौँ 29 चाहिँ आज कञ्चनको सहपाठीले दिनुभएको छ कञ्चनको मम्मीको हातमा धेरैले चाहिँ आगोमा घिउ थप्ने काम पनि गरे प्रहरीमा लगे थुनाए पिटाए र नाना बाते कुरा गराएर कञ्चनलाई बिस सेवन गर्न बाध्य पारियो भनेर चाहिँ कञ्चनको मम्मीले भन्नुभएको छ यो कुराहरू जगजाहेर छ दर्शकवृन्द तपाईँहरू हरेक ठाउँबाट हामीलाई हेर्नुहुन्छ नेपालबाट नेपालभन्दा बाहिर विदेशबाट पनि हेर्नुहुन्छ तपाईँहरूको माया साथ सपोर्ट अझै बढोस् कञ्चनको स्वास्थ्यमा क्रमिक रूपमा सुधार आओस् हामी कामना गर्छौँ 2000 सुकुमाया राणाजीले चाहिँ 2000 दिनुभएको छ यो 2000 पनि धेरै धेरै हो कञ्चनको स्वास्थ्य उपचारका लागि हाँसी हाँसी बिहे गरेको छ होइन सबै हाँसी हाँसी जबरजस्ती त होइन नि त तर म धेरै बोल्न पनि जान्दिनँ म के भन्छु भने होइन बहिनीले होइन त्यस्तो किन गरे के उसको भाइलाई या दाजुभाइलाई त्यस्तो गरेको है उसले के गर्थ्यो होइन त अब म के भन्न चाहन्छु भने हाम्रो जति पनि नेपाली दाजुभाइहरू छ होइन अब हामीले कुनै केटीसँग बोल्नु छ भने पहिले सोध्ने 20 वर्ष भएको छ कि छैन होइन त चितवनको भरतपुर अस्पतालको भेन्टिलेसनमा मृत्युसँग लडिरहेका छन् 20 वर्षीय कञ्चन तिमिलसिना कञ्चनको उपचारमा खटिएका डाक्टर ऋतुराज तिवारीका अनुसार कञ्चनलाई जुनसुकै बेला जतिखेर जे पनि हुन सक्छ कोखा हानेको छ र बेस पार्नका लागि 84 mg डोज दिनु परेको कुरा बताउँछन् डाक्टर ऋतुराज तिवारी आखिर अनिशालाई प्रेम गर्नु कञ्चनका लागि अभिशाप साबित भयो कञ्चनले धेरै मात्रामा बेस सेवन गरेको कुरा भरतपुर अस्पतालले जनाएको छ एक सरल होनहार र असल युवालाई यस्तो भएको थाहा पाएपछि पुरै गाउँ नै कञ्चनलाई सहयोग गर्न आएको छ संसारभरिबाट नेपाली सहयोगी मनहरू छिमेकी गाउँले दाजुभाइ दिदीबहिनी र कञ्चनकै सहपाठी पैसाको जोखो गर्दै अस्पतालसम्म सहयोग गर्न आएका छन् यही त हो माया सद्भाव र असल छिमेकीको आत्मीयता नमस्कार म हो मिलन बिष्ट तपाईँ हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी र बिएस डिजिटल हामी यतिखेर छौँ चितवन जिल्लाको भरतपुर अस्पतालको प्राङ्गणमा छौँ तपाईँले क्यामेराको फ्रेममा देखिनु भएको छ कञ्चनको मम्मी त्यसै गरी कञ्चनको स्कुले सहपाठी र अन्य छिमेकीहरू हुनुहुन्छ छिमेकीहरूको निकै साथ सौहार्दता माया छ आज कञ्चनको उपचारमा खटिनुभएका डाक्टर ऋतुराज तिवारीसँग मैले भर्खरै भेटेँ उहाँसँग कुराकानी पनि भयो रिपोर्ट पनि हेरेँ मैले कञ्चनको अवस्था अलिकति केही सुध्रेको छ भनेर हामीले चाहिँ त्यहाँनिर कुरा गरेका थियौँ र उहाँसँग कुरा पनि भएको थियो कञ्चनले आफ्नो चोखो मायाका लागि आफ्नो प्रेमिकाका लागि आफ्नो जीवनसाथीका लागि चाहिँ जुन तरिकाले पछिल्लो समयमा अनिशाले धोका दिनुभयो परिवारबाट कुठाराघात भयो बिस सेवन गर्नुभएको थियो आलुमा किरा मार्ने औषधि राखिन्छ त्यो औषधि चाहिँ उहाँले सेवन गर्नुभएको थियो त्यसको मात्रा बढी खानुभएको हुनाले डाक्टर ऋतुराज तिवारीका अनुसार चाहिँ अहिले उहाँलाई 84 mg डोज दिइरहेको छ औषधि दिने गरिएको छ भेन्टिलेटरमा राखिएको कञ्चनलाई दैनिक रूपमा चाहिँ 84 mg डोजको औषधि दिने गरिएको छ यो धेरै धेरै हो यो भनेको कम्तीमा 8-10 mg दिन मिल्छ बढीमा 20 mg दिन मिल्छ 8, 10 या 20 mg दिन मिल्ने डोज चाहिँ बढाएर 85 एक घटाएर फेरि 84 mg डोज दिने गरिएको मैले भर्खरै डाक्टर ऋतुराज तिवारीसँग कुरा गरेँ के हल्का चाहिँ उहाँलाई सास फेर्न गाह्रो भएको हो होसमा हुनुहुन्छ तर पनि बेहोसी पारिएको छ बेहोस किन पारिएको छ भन्दाखेरि उहाँले त्यो पाइप टोकिदिन सक्नुहुन्छ या तपाईँको चाहिँ छटपटिन सक्नुहुन्छ भनेर चाहिँ उहाँलाई बेहोस पार्ने औषधि दिएको छ जहाँसम्म भगवान्को कृपाले र हामी सबैको माया ममताले संसारभरि छरिरहनुभएका सम्पूर्ण नेपालीहरूको माया ममता सहयोगले चाहिँ उहाँको प्राण फर्किन सक्छ यानि कि उहाँ चाहिँ उहाँको स्वास्थ्य अवस्था राम्रो हुन सक्छ भन्ने कुरामा हामी विश्वस्त छौँ हल्का केही इम्प्रुभ भएको छ भर्खरै म डाक्टर ऋतुराज तिवारीसँग कुरा गरेर आउँदैछु रिपोर्टर आउँदैछु आज गाउँबाट आउनु भएको छ तमाम गाउँले बासीहरू आउनु भएको छ दाजुभाइ आउनु भएको छ दिदीबहिनीहरू आउनु भएको छ र उहाँको स्कुले सहपाठी पनि आउनु भएको छ कञ्चनको उपचारका लागि के आर्थिक सहयोग गर्ने हेतुले आउनु भएको छ सबैजनाको माया ममताले चाहिँ
कञ्चन को स्वास्थ्य लाभ होस् हामी कामना गर्छौं। सबैलाई स्वागत छ, धन्यवाद। यताबाट जाउँ हामी सुरुमा चाहिँ कञ्चन को स्कुलले साथी हुनुहुन्छ, स्कुल पढ्दाको साथी, साथी भनेको एउटा असल मित्र भनेको सबभन्दा माथि हुन्छ हरेक तवरले। कञ्चनले गाउँमा भएका सबै साथीहरूसँग राम्रो व्यवहार गर्थे, एक असल, एक मृदुभाषी र एकदमै सबैको आँखाको नानी भनेका कञ्चनको यो अवस्था भयो आफ्नै मायालुका लागि, यानि कि अनिसा कुमालेका लागि। तर अनिसाले त्यो मायालाई लत्याइन् बुझिनन्, यो अवस्थासम्म आउनु पर्यो, यस्तो नहोस् कसैको पनि। कञ्चनको स्वास्थ्य अवस्था राम्रो होस्, के भन्नुहुन्छ हजुरले, थोरै अलिकति बोलिदिनुहोस्। कञ्चनको तपाईँ साथी पनि हुनुहुन्छ होइन? ए, मेरो नाम चाहिँ रुदल ताम्राकार हो, म टाढीबाट, म चाहिँ उसको क्लास 4 गरेको। उसले पहिलेदेखि अब हामीलाई सबै भन्थ्यो, अब मम्मीले यस्तो गर्नु भयो, धर्म छोडेर अब पढ्न आएको हो, अब आफ्नो क्रिस्टियन लिएर ठाकुर सरले पढाउनु भयो हाम्रै अब घरतिर सर। उसले भनौँ अहिलेसम्म म 10 पढेँ, उसले 10 पढ्दाखेरि त्यस्तो नराम्रो केही पनि छैन, नराम्रो केही पनि छैन। अनि अब भनौँ न, अब सबै दुःख सुख बुझ्थ्यो, हामीलाई सोद्धाखेरि नि भन्थ्यो मम्मीले यस्तो, हजुर मिलन सारहरू सबै थियो त्यस्तो, त्यो माया गर्थ्यो साथी भनेपछि, माया लास्टै गर्थ्यो साथीहरू चाहिँ आफ्नै जस्तो गर्थ्यो। अनिसासँगको त्यो सम्बन्ध र त्यो प्रेम तपाईँले चाहिँ नजिकबाट या त केही बुझ्नु भएको थियो पहिला? मैले खालि फेसबुकमा फोटो देखेको हो, अनि त्यहाँबाट जुन दिन उसले बिखायो नि पोइजन, त्यो दिन उसले एउटा फेसबुकमा स्टोरी हाल्यो, के अरे प्रोफाइल पिक्चर क्याप्सन हाल्थ्यो, हामीले जस्ट एउटा नर्मल त गएको थियो, तर त्यस्तो हुन्छ भने थाहा थिएन। मैले पनि मेरो मम्मीको मिडिया हेर्नु भन्नुभएको रहेछ, त्यहीबाट भन्नुभएको थियो, अनि थम्नेल देखेर म चाहिँ हतार हतारमा आएको हो। अहिले चाहिँ भेन्टिलेटरमा राखिएको छ हजुर, अब हजुर चाहिँ सहयोग गर्ने त्यसले आउनु भएको छ हजुर। म पनि एउटा सानो एउटा हाम्रो नि एउटा कम्युनिटी छ, फ्री फायर गेम कम्युनिटी, त्यहाँबाट अहिले जति उठेछ त्यहाँबाट हल्का सानो सहयोग गर्न चाहन्छ, सहयोग गर्न हजुर हजुर। सहयोग रकम चाहिँ हामी कञ्चनको मम्मीलाई हस्तान्तरण गर्छौँ। कति जति छ यसमा चाहिँ के भन्नु मिल्छ? 2900 छ, अनि हामीले अझै उठाउने भन्ने बसेछौँ। 2900 चाहिँ आज कञ्चनको सहपाठीले दिनुभएको छ कञ्चनको मम्मीको हातमा। यो रकमले पनि कञ्चनको स्वास्थ्यमा सुधार आउने क्रम अझ बढ्ला कि भन्ने हामीले आशा लिएका छौँ, किनकि दैनिक रूपमा चाहिँ 50-60 हजार जतिको औषधि लागिरहेको छ यतिखेर कञ्चनको उपचारका लागि। कञ्चनको उपचारमा खटिएका डाक्टर ऋतुराज तिवारी अनुसार पनि उहाँलाई दिनुपर्ने डोजभन्दा पनि धेरै माथि 84 mg डोज दिने गरिएको छ। स्वास्थ्य अवस्था हल्का क्रमिक रूपमा चाहिँ सुधार होस् हामी कामना गर्छौँ। त्यसै गरी गाउँले बासी पनि आउनु भएको छ, छरछिमेकी आउनु भएको छ, सुख दुःखमा साथ दिने, हरेक मर्दा तर्दा हरेक ठाउँमा चाहिँ उहाँले साथ दिने। कतिजना आउनु भएको छ, नजिक आइदिनुहोस् अलिकति। दर्शक महानुभावहरू, यो दृश्य तपाईँहरूमा हामी पेश गरेका छौँ, संसारको हरेक कुनाबाट हामीलाई हेर्नुहुन्छ, अमेरिकाबाट, अस्ट्रेलियाबाट, जापान, कोरियाबाट, त्यसै गरी दुबई, मलेसिया, कतारबाट हेर्नुहुन्छ, क्रोएसियाबाट हेर्नुहुन्छ, न्युजिल्यान्डबाट हेर्नुहुन्छ, हरेक ठाउँबाट हेर्नुहुन्छ र आज हामी यो ठाउँसम्म छौँ। तपाईँहरूको माया अझ बढोस् र कञ्चनको जिन्दगीमा चाहिँ नयाँ आयाम थपियोस्, स्वास्थ्य अवस्था चाहिँ सुधार होस्, तङ्ग्रेको हेर्न हामीले पाऊँ हामी कामना गर्छौँ। तपाईँहरूको साइडबाट पनि तपाईँले सहयोग गर्न सक्नुहुनेछ। यो मनभित्र चाहिँ माया हुन्छ, मायाभित्र चाहिँ त्योभित्र पनि ममता हुन्छ, 350 ग्रामको मुटुभित्र सबै कुरा हुन्छ, माया, ममता, दया, करुणा, हरेक कुरा हुन्छ। त्यसैले हामी आज तपाईँहरूमा जस्ताको तस्तै छताछुल्लो पोख्ने प्रयास गरेका छौँ। नजिक आउनुहोस्, को हुनुहुन्छ नजिकबाट अलिकति? हजुर चाहिँ छिमेकी गाउँले, हजुर मेरो नाम जित बिरगलान। हजुरले त थाहा पाउनु भयो कञ्चनको, हजुर हजुर, भेन्टिलेटरमा राखिएको छ हजुर, हजुरले आज सहयोग गर्दै हुनुहुन्छ सबैजना मिलेर, एकदम। कति कति ल्याउनु भएको छ आर्थिक रूपमा चाहिँ? हामीले अहिले 38,300 ल्याएको छौँ, यो हजुर हामी एउटा चाहिँ समूहको र सायद इन्द्रिय कृषक समूह, सायद त्यसमा बिन्देश्वरी टोलको अध्यक्ष समेतको मिलेमतमा र हाम्रो समूह सदस्यहरू लगातार गाउँलेहरूबाट यो एउटा सानो सहयोग हो, जसले एउटा जुन बच्चाले जो 17-18-20 वर्षको एउटा बच्चाले एउटा चाहिँ प्रेमको लहरमा अभियोगमा बिखायो, बिखाएर अहिले जुन हस्पिटलमा एउटा जीवन र मरणको दोसाँतमा हस्पिटलको सयमा छ, यो उहाँको एउटा चाहिँ दैनिक 40-50 हजार खर्च हुन्छ भन्ने कुरो स्वयं हाम्रो इन्द्र किशोर समूहको सदस्य उहाँको मम्मी पनि हुनुहुन्छ होइन, यस्तो भयो भनेपछि यो विपदको घडीमा इन्द्र किशोर समूहको सदस्य उहाँ चाहिँ सुमिता टिमिसिना होइन, उहाँको छोरो कञ्चन र त्यो कृषक समूहले र बिन्देश्वरी टोल विकास समिति गाउँले सबैवटा र उहाँलाई यो दैनिक परेको 40-50 हजार जुन दैनिक खर्च त्यसलाई केही भार थिए गर्नको लागि हामीले यो टोलवासीबाट उठाएर हामीले 38,300 ल्याएका छौँ, 300 ल्याएका छौँ। यो पैसाले जुन हामी त्यो बाबुको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छौँ, छिटो जुन पहिलेको अवस्था फर्कियोस् यो हाम्रो कामना छ, र जो एउटा सरल सिधा इमान्दार एउटा चाहिँ बच्चाले त्यो अभियोगमा त्यहाँ आउँदाखेरि हामी एउटा सिङ्गल गाउँलेवासीहरू पनि एउटा दुःखी छौँ, इन्द्रिय कृषक समूह पनि दुःखी छौँ र बिन्देश्वर टोलवासी पनि दुःखी छौँ, र यो पैसाले
थोरै भए पनि उपचारमा सहज मिल्दोस् र बाबुले सफल होस् शीघ्र स्वास्थ्य लाभमा कामना होस् भन्ने हामी कामना गर्न चाहन्छौँ। निकै राम्रो विचार तपाईँहरू चाहिँ आज यसरी आउनु भएको छ र रकम हस्तान्तरण पनि गर्दै हुनुहुन्छ कञ्चनको मम्मीको हातमा। यो अत्यन्तै राम्रो उल्लेखनीय प्रयास पनि हो। 38,300 रहेको छ यसमा चाहिँ दिनुहोस् उहाँलाई चाहिँ यो 38,300 निकै राम्रो काम अझै राम्रो गर्नुहोला एकदम हजुरलाई पनि भगवान्ले साथ दियोस् हजुरको होल टिमलाई चाहिँ राम्रो होस् धन्यवाद। दर्शक महानुभावहरू यी दृश्यहरूले चाहिँ केही पक्कै पनि भनिरहेको छ केही बोलिरहेको छ कति कुराहरू चाहिँ हामीले आफै बुझ्नुपर्ने हुन्छ। कञ्चनको अवस्था निकै नाजुक छ आफ्नो मायालुको खातिर चाहिँ यतिखेर भेन्टिलेटरमा एकदम आपत्तिजनक अवस्थामा एकदम भयावह अवस्थामा चाहिँ छटपटिरहेका छन् मृत्युसँग लडिरहेका छन्। दैनिक रूपमा चाहिँ 60,000 बढी खर्च भइरहेको छ उपचारमा भरतपुर अस्पतालको सयामा त्यो पनि आइसियुभित्र भेन्टिलेटरमा चाहिँ राखिएको छ कञ्चनलाई। तर तिनै मायालुले अहिलेसम्म न कुनै त्यस्तो खालको चासो गुनासो राखिन् न अनिसाको परिवारबाट केही त्यस्तो खालको सद्भाव आयो। यस्तो अवस्थामा त आउनुपर्ने होइन र कि गल्ती नै गरेका थिए। गल्ती हरेकबाट हुन्छ गल्ती दुवैजनाको छ यहाँनिर दुवैले समयमै सोच्न सकेनन्। तर सबैको प्रिय सबैको आँखाको नानी र एक असल एक सौहार्द तरिकाले चाहिँ समाजको नमुना बन्ने कञ्चनलाई यस्तो अवस्थामा हामीले देख्दा पनि र सम्पूर्ण गाउँले देख्दा पनि एकदम भित्रबाट माया पलायो। कञ्चनको स्वास्थ्य अवस्था राम्रो होस् क्रमिक रूपमा चाहिँ सुधार आओस् कामना गर्छौँ। अन्त्यमा के भन्नुहुन्छ मम्मी हजुरको हातमा चाहिँ आज हजुरकै छिमेकीहरूले दिनुभएको छ होइन इन्द्रिणी कृषक समूहले पनि सहयोग गर्नुभएको छ 38,300 त्यसै गरी कञ्चनको साथी स्कुलले साथीले पनि आफ्नो ग्रुपबाट चाहिँ 2900 गरेको छ के भन्नुहुन्छ हजुरले? उहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु सबैको उहाँहरूको साथले र सहयोग र मायाले नै मेरो छोरो बच्छ भन्न चाहन्छु। जोस भर्खरै अघि मैले भेटाए पनि थिएँ डक्टरलाई होइन डक्टर ऋतुराज तिवारीले भन्नुभएको थियो हल्का केही चाहिँ राम्रो भएको छ अझै हामी प्रयास गरेका छौँ भगवान्को हातमा हाम्रो हातमा सबैको कारणले गर्दाखेरि अब वृद्ध अवस्थामा भएको भए अलि भन्न सक्ने अवस्था थिएन 20 वर्षको केटा हो शरीरको इम्युनिटी पावरले गर्दाखेरि के राम्रो भइहाल्छ कि भनेर मलाई उहाँले भन्नुभयो। मैले डक्टरहरूलाई सिस्टरहरूलाई पनि दोष दिएको छैन उहाँहरूले नै राम्रोसँग हेरविचार गरिदिनु भएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु अझै राम्रोसँग केयर गरिदिनु होला भन्न चाहन्छु। तपाईँ लामो समयदेखि पीडाको आहालमा हुनुहुन्छ 14 वर्ष भयो आफ्नो श्रीमानको मायाबाट वञ्चित हुनुहुन्छ त्यही छोरालाई हुर्काएर पढाएर लेखाएर के गरौँला केही सपना सजाउँला भन्ने सानो संसार बसाउँला भन्ने सपना त यहाँको मनमा रहिरहने चाहिँ हुने होइन हामी जहाँसम्म आश गरौँ त्यो सपना त हजुरको आँखाभरि छ मनभरि छ होइन हजुरको भरोसाको केन्द्रबिन्दु पनि छोरा नै हो। हजुर मेरो छोराहरू मेरो 3 छोराहरू छ तिनीहरू नै हो मैले आजसम्म सबै उहाँहरू जति उहाँहरू हुनुहुन्छ उहाँहरूलाई सबैलाई थाहा छ मैले कति दुःख गरेर हुर्काएको हो भनेर मैले लेबर कामदेखिबाट लिएर सारा दुःखहरू गरिकन मैले हुर्काएको हो मेरो छोराहरूलाई। तर पनि अब आज छोराले चाहिँ एउटा तर मेरो छोरा त्यो केटीको कारणले मात्रै होइन कि जब त उनीहरूले गाँजा खान्छ डस खान्छ भनेर लगेर चौकीमा पिटाएको कारणले गर्दा पनि आज मेरो छोरोले विष सेवन गर्नलाई बाध्य भएको उसलाई मैले कसरी मुख देखाउनु भन्ने भयो र वास्तविकता त्यो होइन खासमा कञ्चन त्यस्तो खालको होइन मेरो छोराले अहिलेसम्म मैले थाहा भएको छैन उसले कि उहाँ यहाँ जति दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई पनि थाहा होला होइन उसले यति खाएर हिँड्थ्यो यता त्यता हुन्थ्यो भने उहाँहरूलाई नि केही शङ्का त हुन्थ्यो होला गाउँघरमा त्यही गाउँमा जन्मेर त्यही गाउँमा हुर्किएको बच्चा हो त्यो पनि मेरो जेठो छोराले बरु अलिअलि यसो केही खान्थ्यो तर मेरो माइलो छोराले र कान्छो छोराले अहिलेसम्म केही खाएको मलाई थाहा छैन। भनेको अर्थ कञ्चनलाई विष सेवन गर्न बाध्य पारियो भन्ने कुरा चाहिँ उहाँको कुराबाट प्रष्ट हुन्छ। कसैको बारेमा नाना थरी भन्ने अधिकार कसैलाई छैन कसैले गाँजा खायो के खायो यो खायो त्यो खायो र यस्तो अवस्थासम्म पुर्याउनु पनि त राम्रो होइन त्यो त्यसरी कसैलाई चाहिँ बाध्य पारिनु हुँदैन। त्यसैमा चाहिँ धेरैले चाहिँ आगोमा घिउ थप्ने काम पनि गरे प्रहरीमा लगे थुनाए पिटाए र नाना बाध्य कुरा गराएर कञ्चनलाई विष सेवन गर्न बाध्य पारियो भनेर चाहिँ कञ्चनको मम्मीले भन्नुभएको छ यो कुराहरू जगजाहिर छ। दर्शकवृन्द तपाईँहरू हरेक ठाउँबाट हामीलाई हेर्नुहुन्छ नेपालबाट नेपालभन्दा बाहिर विदेशबाट पनि हेर्नुहुन्छ तपाईँहरूको माया साथ सपोर्ट अझै बढोस् कञ्चनको स्वास्थ्यमा क्रमिक रूपमा सुधार आओस् हामी कामना गर्छौँ। कञ्चनको मम्मीको आँखाका हरेक भित्ताहरूबाट आँसु बगिरहेको छ बलिन्द्र अश्रुधारा बगिरहेका छन् आँसुको मूल्य पक्कै पनि तिनीहरूलाई चुकाउन गाह्रो पर्ला पछि गएर कसैलाई यसरी मर्न र कसैलाई यसरी विष सेवन गर्न बाध्य पारिनु हुँदैन। यतिखेर कञ्चन भेन्टिलेटरमा मृत्युसँग लडिरहेका छन् दैनिक रूपमा 84 mg डोज सहिरहेका छन् यो भनेको धेरै हो दैनिक 10-20 mg सम्म चाहिँ डोज दिन मिल्छ यस्तो अवस्थामा तर
84 एमजी दिइरहेको अवस्था छ यतिखेर त्यसले गर्दा यसै भन्न सक्ने अवस्था छैन तपाईहरुको माया भगवानको साथ मायाले गर्दाखेरि स्वास्थ्यमा सुधार आउनेछ भन्ने कुरामा हामी विश्वस्त छौं यसै क्रममा हामीसँग हुनुहुन्छ भरतपुर अस्पतालमै आफ्नो सासुमालाई चाहिँ लिएर आउनु भएको सर्वसाधारण नारी हुनुहुन्छ जसले म के बोल्छु भन्नुभयो हुन त यो समस्या हरेकको घरमा घट्न सक्ला अनिशाको परिवारले देखाएको यस्तो भावना यस्तो व्यवहारप्रति सायद उहाँलाई चाहिँ वितृष्णा जाग्यो होला के भन्न खोज्दै हुनुहुन्छ यहाँको शोभना धन्यवाद मलाई सानो कुरा राख्न दिनु मौका दिनुभएकोमा म चाहिँ के भन्न चाहन्छु भने उहाँ दिदीहरू भन्दा म अगाडि आएर बसे हो हैन 13 14 गते नै आएर बसे हो मैले चाहिँ एक दिन लुगा चुकाउन आउँदा दिदी रोइराखेको देखे थिए कि मैले किन रुनु भयो होला भन्ने मलाई थाहा थिएन क्या सोध्ने कुरा नि भएन अनि पछि चाहिँ थाहा पाएँ यस्तो भएको रहेछ भनेर हैन त्यो कुरा मैले हेर्दै जाँदा मैले के बुझेँ भन्दा हैन हाँसी हाँसी बिहे गरेको छ होइन सबै हाँसी हाँसी जबरजस्ती त होइन नि त तर म धेरै बोल्न नि जान्दिनँ म के भन्छु भने होइन बहिनीले होइन त्यस्तो किन गर्यो के उसको भाइलाई या दाजुभाइलाई त्यस्तो गरेको है उसले के गर्थ्यो होइन त अब म के भन्न चाहन्छु भने हाम्रो जति पनि नेपाली दाजुभाइहरू छ होइन अब हामीले कुनै केटीसँग बोल्नु छ भने पहिले सोध्ने 20 वर्ष भएको छ कि छैन होइन त अब केटीले मन परे आफ्नो अधिकार छ भने मन परी गर्न पाउँछ हो कि भन्नु न हामी नारी हो म उसले राम्रो काम गरेको म उसलाई सपोर्ट दिन्थेँ के नारी भएर नि म उसले नराम्रो गर्छु भने म दिन्न के मेरो नि भाइ छ मेरो भाइलाई नि त्यस्तै भयो भने कस्तो होला म चाहिँ उहाँको छोरालाई के भन्छ नि मेरो आफ्नो छोरा सम्झिन्छु के हो कि होइन भन्नु न हो त नि मैले देखिरहेको छु कि हाम्रो नि आमा भाइ आइसीमा हुनुहुन्छ होइन भेट जाँदाखेरि म भेट्नु जाँदा हेर्छु कि यस्तो मन रहेछ क्या मेरो होइन त्यस्तो गर्ने त होइन नि त कसैले नि हो नि माया त गर्न पाउँछ नि गर्नको लागि चाहिँ घडीको सुई समय र दिन हेरेर त गरिँदैन होला हो नि गरिन्न अब भनौँ न जबरजस्ती गरियो भन्छ जबरजस्ती हो भने त उसलाई 12 बजे निस्किनु पठाएको मलाई यस्तो गरेको उस्तो गरेर उसलाई त घर गएर तानेको त थिएन नि ऊ आफै आएको के नि उसलाई घर गएर तानेर ल्याएको भए त हो जबरजस्ती हो भन्नु पाइन्थ्यो कि त्यस्तै आरोप लाउनु त पाइँदैन नि मेरो कारण चाहिँ के भने म पहिलो कुरा के भन्छु नि जब भाइ बहिनीलाई होइन काठमाडौँबाट बोलाइयो होइन बोलाइसकेपछि उनीहरूले दुईजनालाई छुट्याउनु हुँदैन कि यति बा आमा सत्य थियो र होइन उनीहरूले आफ्नो धर्म या उसको छोराछोरीको खुसी चाहन्थ्यो भने छोरीको बाउ त्यो केटीको बाउ आमालाई भन्छु है म प्रश्न राख्न चाहन्छु सँगै राखेर किन सोधेन किन छुट्याउनु भयो हो कि होइन भन्नु न सँग के जे कुरा नि सोध्नु छ त दुवैजनालाई सँगै राखेर सोध्नुहोस् न उहाँलाई नि राखोस् उहाँहरू नि बस्छ अनि दुवैजनाको छोराछोरीलाई सँगै राखेर दुवैजनाको छोराछोरी आमाले सोध्नु पर्थ्यो कि हजुर हजुर तपाईँ आफैले पनि कुराहरू भनिरहनु भयो भनिरहँदाखेरि चाहिँ तपाईँलाई पनि असह्य भयो सहन सक्नु भएन भनेर बोल्नुभयो थ्याङ्क यू सो मच हस् धन्यवाद दर्शक महानुभावहरू हामी जहाँ छौँ जे छौँ आफूले टेक्ने धरतीको धरातल होस् या आफ्नो आकाश आफ्नो श्रीमाथिको आकाशलाई साक्षी राखेर होस् गल्ती गर्नेहरूलाई चाहिँ सजाय हुनुपर्छ दर्शकवृन्द यो भिडियो तयार पार्ने क्रममा चाहिँ भरतपुर अस्पतालको प्राङ्गणमा भिडियो खिचिरहँदाखेरि सुकुमाया राणाज्यूले चाहिँ म के गर्न चाहन्छु सहयोग गर्न चाहन्छु मनबाट हृदयबाट र मेरो मनमा माया जाग्यो दया पलायो र कञ्चनको त्यो अवस्था मैले हेर्न सकिनँ भन्नुभयो के आर्थिक सहयोग गर्दै हुनुहुन्छ कञ्चनको मम्मीले चाहिँ त्यो रकम लिइदिनु होला कति जति 2000 सुकुमाया राणाज्यूले चाहिँ 2000 दिनुभएको छ यो 2000 पनि धेरै धेरै हो कञ्चनको स्वास्थ्य उपचारका लागि थ्याङ्क यू सो मच सुकुमाया राणाज्यू अन्त्यमा के भन्नुहुन्छ अहिले कञ्चनलाई सबैले संसारको हरेक कुनाबाट सहयोग गर्नुभएको छ माया दिनुभएको छ सपोर्ट गर्नुभएको छ के भन्नुहुन्छ हजुरले सबैले जतिले हेर्नुभएको छ सबैले उहाँलाई मैले अघि पनि भनिसकेँ सबैलाई धेरै धेरै धन्यवाद उहाँहरूलाई सधैँ भगवान्ले सबुदिनै दिउन् सबैलाई यस्तो म जस्तै दुःखी पीडित आमाहरू त धेरै नै हुनुहुन्छ होला उहाँहरूलाई सधैँ सहयोग साथ दिनलाई हात भगवान्ले त्यहाँ दिइराखुन् र अर्को कुरा म के भन्न चाहन्छु भने जुन विभिन्न मिडियाहरूमा अब कसैले चाहिँ अबको यो छुट्टै कस्तो कस्तोहरू खोलेर चाहिँ अब यो चाहिँदा नचाहिँदा कुराहरू हालिदिनु भएको छ अब त्यो नचाहिने कुराहरू नहालिदिनु होला जब मेरो छोरो आज मृत्युसँग लडिरहेको छ जे कुरा सत्य हो त्यही कुरामा मात्रै ध्यान दिनु होला भन्न चाहन्छु पक्कै पनि मिडियाका साथीहरूले चाहिँ जे छ सत्य कुरा चाहिँ सम्प्रेषण गर्नु होला सूचनाको हक छ भन्दैमा जे पाए त्यही हाल्नुभयो भने त्यसले अर्को समस्या खडा गर्न सक्छ सोचेर गर्नुहोस् काम मिडिया भन्ने बित्तिकै जे पनि हाल्न मिल्छ भन्ने हुँदैन एकतर्फी कुरा नआओस् दुईतर्फी कुरा आउनुपर्छ र कञ्चनको अवस्था तपाईँहरूले बुझिदिनु भएको छ सबैजनाहरूले नेपाली दाजुभाइ तथा दिदीहरूले संसारको हरेक कुनाबाट हामीले हेर्नुहुन्छ माया गर्नुहुन्छ साथ सपोर्ट गर्नुहुन्छ कञ्चन यतिखेर भेन्टिलेटरमा मृत्युसँग लडिरहेको छ यस्तो अवस्थामा जे पाए त्यही नै हालिदिनु होला त्यसले अझ अलिकति उहाँहरूको मनोबल घटाउँछ र
पक्कै पनि संसारभरि नेपालीहरू जहाँ जहाँ हुनुहुन्छ त्यहाँ नराम्रो सन्देश जान्छ जो पक्कै पनि कञ्चनको स्वास्थ्यमा सुधार आउनेछ कामना गरौँ समय दिनुभयो थ्याङ्क यू सो मच धन्यवाद हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद यति सबै ठाउँमा जानकारी गराइदिएर सहयोग उठाइदिनु भएकोमा अझै पनि अब हजुरहरूको साथ सहयोग चाहिँ मलाई चाहि नै रहन्छ किन भन्दा मेरो बाबुलाई दिनमा कति खर्च लाग्छ भन्ने कुरा पनि मैले हजुरहरू सबैलाई भनिसकेको छु अब यति गरियो अब होस् भनेर चाहिँ माया मारेर उसलाई वास्तै नगरिकन नहिँदिनु होला भन्न चाहन्छु हामी चाहिँ अब कञ्चनको स्वास्थ्य अवस्था पछिल्लो के छ अब त्यस पछाडिको पनि हामी यतै चितवनमै रहेर पनि सहयोग गर्नेछौँ मनोबल नघटाउनुहोस् भगवान्ले चाहिँ अझै तपाईँको छोराको स्वास्थ्य राम्रो गर्नेछन् डक्टरको पनि त्यतिकै मिहिनेत छ नर्सहरूको पनि त्यतिकै मिहिनेत छ खटिनु भएको छ हामी पनि डटेका छौँ त्यतिकै तपाईँ चाहिँ नडगमाउनु होला नआतिनु होला थ्याङ्क यू सो मच हस् धन्यवाद आजको यो एपिसोडबाट तपाईँहरू फेरि पनि तपाईँलाई म अपिल गर्छु तपाईँलाई अनुरोध गर्छु जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ आफ्नो स्वास्थ्य केयर गर्नुहोस् आफ्नो स्वास्थ्य ख्याल गर्नुहोस् र तपाईँको दैनिक खर्चबाट केही अंश बचाएर भए पनि कञ्चनको उपचारका लागि सहयोग गर्नुहोला तपाईँहरूको सहयोगले गर्दा कञ्चनले नयाँ जिन्दगी पाउनेछ र स्वास्थ्य अवस्था सुधार हुनेछ जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ सहयोग गर्नुहोला सहयोग गर्नु भएन भने पनि यो भिडियो बढीभन्दा बढी सेयर गर्नुहोला यति भन्दै क्यामेरातर्फ भीम मगरजीलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा लिन्छु नमस्ते